पूर्वांचल 2016 को अन्त्यतिर हामी गुफा पोखरी पुगेका थियौँ। हाम्रा यात्राहरूलाई त्यसअघि प्राय फोटोमा मात्र कैद गर्थ्यौँ, छिटफुट केही भिडियो खिच्ने गरिन्थ्यो। यहीँबाट त्यो सब परिवर्तन भयो। एकै रुचि र उद्देश्यले हामीलाई नजिक ल्याएको थियो। यो नै हाम्रो पहिलो सामूहिक भ्रमण थियो घुमन्तेका रूपमा। मौसम प्रतिकूल भइदिनाले यात्रामा सोचे जस्तो फोटो भिडियो त लिन सकेनौँ, तर पनि यो यात्रा निकै रमाइलो र यादगार भएको थियो। गतिलो गन्तव्य, अनुकूल मौसम, यी सब कहिलेकाहीँ गौण हुने रहेछन्। यात्रामा मन मिल्ने दौतरीका साथ मिल्यो। त्यो यात्रापछि विभिन्न परिस्थितिले गर्दा हामी छ भाइ साथै यात्रा गर्ने मौका कहिले जुरेन, तर ती अविस्मरणीय क्षणहरूले पूर्वाञ्चल घुम्ने हुटहुटी सधैँ रहिरह्यो। अन्ततः करिब 2 वर्षपछि हामी पूर्वाञ्चल भ्रमणमा लम्कियौँ। यसपालिको गन्तव्य सुदूर पूर्वको हिमाली जिल्ला ताप्लेजुङ र 5 थरको सिमानामा अवस्थित तिम्बुङ पोखरी। सबैलाई घुमन्तेको पूर्वाञ्चल यात्रामा स्वागत छ। आफ्टर अ लट अफ डिमान्ड्स फाइनली वी आर गोइङ टु ताप्लेजुङ, ताप्लेजुङको तिम्बुङ पोखरी। आजको यो बसबाट चाहिँ हामी बिर्ता मोड पुग्छौँ, अनि बिर्ता मोडबाट एउटा जिप लिएर फिलिमसम्म पुग्छौँ। मेबी भोलि 4 बजे 5 बजे दिउँसो चाहिँ हामी फिलिममा हुन्छौँ होला। कति भयो? 150। पूर्वको नाइट गाडी आफ्नै गतिमा अघि लाग्दै थियो। दमौलीबाट आउने भएकाले आशिषलाई हामीले मुगलिङमा भेट्यौँ। लहान, सप्तकोशी ब्यारेज, इटहरी, दमक हुँदै करिब 16 घन्टाको बस यात्रापछि बिर्तामोड पुगियो। खाजा खाएर बस पार्क वरपरका पसलहरूमा केही आवश्यक सामग्रीहरू खरिद गर्यौँ। अब यहाँबाट चाहिँ थर्पूको गाडी चढेर आज दिउँसोको 4 बजे नै थर्पू पुग्छौँ होला। थर्पूदेखि चाहिँ सानो जिप र यता चाहिँ ट्याक्सी भन्छ, ट्याक्सी लिएर हामी बेतैनेसम्म जान्छौँ। 4 आलीबाट पूर्व पश्चिम राजमार्ग छाडेर हाम्रो बस मेची राजमार्ग हुँदै इलामतर्फ मोडियो। पहाडी राजमार्गको घुमाउरा घुम्थ्योहरू पार गर्दै जाँदा सुन्दर चिया बगान र गाउँबस्तीका दृश्यहरूले यात्रामा रौनक थपेका थिए। तिहार नजिकै भएकाले बाटाका घर आँगनभरि जताततै सयपत्री फुलेका देखिन्थे। अहिले चाहिँ हामी कोदाकमा दिउँसोको खाना खाना एकछिन रोकिएका छौँ। पूर्व भिजिट गर्दा चाहिँ मलाई सबभन्दा मनपर्ने पक्ष चाहिँ मेनुमा यो एउटा चिज एड हुन्छ। हामी प्रवेश गर्दा साथ मलाई कन्याम चाहिँ अलि रमाइलो लाग्यो, खाना पनि एकदम मिठो छ, अनि बाटोमा आउँदाखेरि मैले त्यति प्लास्टिक्सहरू केही देखिनँ, अनि साइडको नालीहरू पनि एकदमै मान्छेहरूले लोकल मान्छेहरूले सफा गरेको देखेँ। यो चाहिँ थर्पूको सुवेदी होटल हो। आज हाम्रो च्याङथापु जाने प्लान चाहिँ अलिकति सक्सेस भएन, किनभने 8 बजे 9 बजेदेखि वृन्दावनमा हिँडेको, थर्पू आइपुग्दा अलिक ढिलो नै भइसकेको थियो। अनि हाम्रो प्रकाशीहरूले पनि आज चाहिँ यहीँ बस्नुहोस्, बिहानै गाडी पठाइदिनुहुन्छ भनेर भन्नुभएको छ। सोचेको सम्पन्न हो। गुड मर्निङ फ्रम थर्पू। अहिले चाहिँ बिहानको 5 बज्यो। हामी चाहिँ हाम्रो
जिप कुरिरहेको छ, 5 बजे आइपुग्छ हामीले पिकअप गर्नु भनेको। अब अलिक ढिलो गर्ला जस्तो छ, तर अब सबैजना स्ट्यान्ड बाईमा अब जानको लागि चाहिँ। अनि आजको गाडीले हामीलाई पिकअप गरेर बेच्दैनी नत्र फलैचा भन्ने ठाउँमा छोड्छ, अनि त्यहाँदेखि चाहिँ हाम्रो ट्रेक स्टार्ट हुन्छ। गाडी आउन केही ढिला हुने भयो, खाली समय थर्पु बजार वरपर घुमेर बिताए। त्यो सर यता ठ्याक्कै मान्छेको कुम जस्तै छ, अनि कुम्भगढ भनेको न हो। हामी आज बास बसेको र अलिक गाडी चल्न लागेको थर्पु बजारसँग चाहिँ आशिषको चाहिँ एउटा इन्ट्रेस्टिङ चिज जोडिया छ, के छ भनिदेऊ त आशिष ल। थर्पु बजार चाहिँ म जन्मेको ठाउँ हो, खास मेरो बाल्यकाल हो चाइल्डहुड त्यहीँ बितेको थियो, तर म जन्मेको चाहिँ उता तनहुँको थर्पु हो। त्यो ठाउँ चाहिँ 5 थरको करिब 9 बजेतिर हाम्रो गाडी आइपुग्यो। थर्पुसम्म बाटो कालोपत्री थियो, बजार छाडेर बाहिर निस्केको केही बेरमै कच्ची बाटो सुरु भयो। हामी अहिले चाहिँ फलैचा भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँ चाहिँ हाम्रो दिनको लन्च हुन्छ, 2 घन्टाको जिप राइड पछि चाहिँ हाम्रो आज बेतेनी भन्ने ठाउँ पुग्छौँ। बेतेनी चाहिँ गाडी पुग्ने लास्ट स्पट हो। खानेकुरा चाहिँ दाल भात, सागको सागको तरकारी, आलु र माछा खान लागेका छौँ। लोकल माछा, माछाको तरकारी, सागको अचार, सागको तिम्बुङ पोखरीबाट निकास भएको इमा खोलाको माछा, लोकल माछा, लोकल माछा कस्तो छ त? सिलिङमा पाथीबाट पशुपतिनाथ, भैरवनाथ, गोरखनाथ, दक्षिणकालीले रक्षा गर्नु, बाटामा दुर्घटना नहोस्। जय भगवान्। सबै फोटो लानुहोस्। हस् हस्, अलिकति त्यो ठाउँ दुखिरहेछ, बाटो छिटो कालो पत्रे बनाऊ भनिदिनुहोस्। फलैचाबाट अब गाडी यात्राको अन्तिम गन्तव्य बेतैनी धेरै टाढा थिएन। जति नजिक पुग्दै थियौँ बाटोको चौडाइ उत्तिकै साँगुरिँदै थियो। बिच बाटोमै गाडीलाई चाहिँ हल्का टेक्निकल प्रब्लम आएछ, अहिले कस्तो हुन्छ यो चाहिँ बेतेनी। अब यहाँबाट चाहिँ हाम्रो ट्रेकिङ सुरु हुँदैछ। काली खोलाबाट 2 जना दाईहरू आउनुभएको थियो, उहाँहरूले चाहिँ हाम्रो स्लिपिङ ब्याग र टेन्टहरू बोकिदिएर अलिकति सजिलो बनाइदिनु भएको छ। मेरो नाम चाहिँ दुर्गा प्रसाद बानिया हो। मेरो कृष्ण बहादुर। अप्ठ्यारो सजिलो त्यस्तै हो नि। आज 5-6 बजे चाहिँ हामी काली खोला पुग्छौँ होला। काली खोलादेखि चाहिँ हामी उयो यो हाम्रो डेस्टिनेसन यही उकालो ठाडै ठाडो जान्छौँ। बेतेनीबाट हामी हिँडेको चाहिँ करिब 45 मिनट जस्तो भयो। यो ठाउँ पनि अब जङ्गलहरूको बिच अनि खोल्सासो खोल्सी भएकोले होला यहाँ चाहिँ अलैँचीको चाहिँ म्यासिभ प्रोडक्सन हुने रहेछ। हामी तिमिङ पोखरी आउँदा सुरुमा चाहिँ हाम्रो ड्राइभर दाईले चाहिँ उहाँलाई सम्पर्क गराइदिनु भएको थियो, अनि प्रायः थर्पुदेखि माथिसम्म उहाँकै नाम सुनेको थियौँ। त यदि तपाईँहरूलाई चाहिँ तिमिङ पोखरी जानु छ भने उहाँको कन्ट्याक्ट नम्बर हुन्छ, उहाँलाई कन्ट्याक्ट गरेर
आउन सक्नुहुन्छ तिमी गएर कुन कुन सिजनमा आउँदाखेरि उहाँहरू विशेष गरेर यो सिजनमा चाहिँ अब अलिकति होमस्टेको कारण नभएको कारणले अलिक समस्या हुन्छ. दसैँभन्दा अगाडि साउन भदौ असोज कार्तिक मङ्सिरसम्म पनि जान सकिने रहेछ. मेरो दिल्ली रमण ओली घर हजुरहरू त्यहाँ देख्नु होला 9852 68 29 21 एउटा त्यो नलाग्दाखेरि 9815085000. अहिले हामी उभिएको स्थान चाहिँ ताप्लेजुङ र पाँच थरको बोर्डर. त्यो झोलुङ्गे पुलपारी गएपछि चाहिँ ताप्लेजुङ होइन दाइ, अनि यता चाहिँ पाँच थर. अङ्कल यो खानु हुन्छ त? के हो यो? हुँदैन. के हो के भन्छ यसलाई? यो अर्खौलो खै मरिन्छ भन्छन्, के हुन्थ्यो हुन चाहिँ. कटुस जस्तो देखिँदो रहेछ है. श्याम हुन्छ, अलिक सानो हुन्छ कटुसको दाना. यत्रो यत्रो मात्रै हुन्छ नि कटुसको दाना, काँडा हुन्छ. हामी हिँडेको चाहिँ करिब 3 घन्टा जति हुन लाग्यो. आजको हाम्रो ट्रेक चाहिँ अलमोस्ट एट द एन्ड, अनि 15-20 मिनटमा चाहिँ हामी कालीगाउँ पुग्छौँ होला. आज यो कालीगाउँमा चाहिँ हामी हाम्रो दुर्गा बानिया दाईकै घरमा बस्दैछौँ, अनि आउन साथ उहाँ मिल्क टीले चाहिँ वेलकम गर्नुभएको छ दाईले. अब उकालो आउँदाखेरि पसिनाले जिउ भिजेर पुरै चिसो भइरहेछ, अनि यो ठाउँ चाहिँ करिब 2000 मिटर अल्टिट्युडमा भएकोले बेस्ट वेलकम है यो चाहिँ अहिलेसम्म भयो. हाम्रो यो दुर्गा दाईको घरमा चाहिँ अब नर्मल खोर्सानीको साइज यत्रो हुन्छ. यहाँ चाहिँ अकबरे खोर्सानीको बाप भेटियो छ है. साइजी मेरो नाकभन्दा ठुलो छ यो. यो खायो भने त झड्का लाग्छ अरे. थोरै थोरै काटेर खानुपर्छ. सानो पिस काट्ने अनि खाने अरे. एकैचोटि खायो भने त यो खोर्सानी चाहिँ 4-5 भाग लगाएर तपाईँको गुड मर्निङ फ्रम कालीगाउँ. अहिले चाहिँ 542 भयो, अराउन्ड 2000 मिटर्सको अल्टिट्युडबाट हामी चाहिँ 3500-4000 अल्टिट्युड चढ्छौँ आज. सबैजना हाम्रो टोली चाहिँ हिँड्नलाई रेडी. यहाँ माथि एउटा सानो पसल छ, त्यहाँबाट चाहिँ के हामीलाई चाहिने ड्राई फ्रुटदेखि लिएर नुन मसलाहरू किनेर हाम्रो आजको हाइक चाहिँ स्टार्ट हुन्छ. हाम्रो यहाँ दाई चाहिँ पुरै नेपाली दौरा सुरुवालमा टाक्क फाटिएर हिँड्नु लाग्नु भएको छ हामीसँग माथि. यो घर र यहाँ तलको घर पछि चाहिँ यहाँभन्दा माथि गाउँ पनि छैन. अब 2-3 दिनको लागि चाहिँ दिस इज द लास्ट हाउस वी आर गोइङ टु सी. अहिले चाहिँ हामी 2600-2700 मिटरको एल्टिट्युडमा छौँ. हाम्रो खाने खाने स्टप चाहिँ ठ्याक्क यो डाँडाको साइनबोर्ड पछाडि छ. यहाँ चाहिँ पानी नभएकोले चिया र बिस्कुट खाएर हामी यहाँभन्दा अलिकति माथि गोठमा चाहिँ गएर आजको खाना खान्छौँ.
सानो पाथिभरा भनेको चाहिँ अब ठुलो पाथिभरा नभए पनि एकदमै आस्थाको केन्द्र हो यस्तो ठाउँमा पनि अब त्यसमाथि पनि अझ यो होली साइडमा चाहिँ यस्तो दृश्य देख्दा चाहिँ यो किन गर्नुहुन्छ क्या को हो तपाईँहरू कहाँबाट आउनुहुन्छ यो एउटा यत्रो भारीसँगको चाउचो लिएर आउनुहुन्छ त्यो चाउचो खाइसकेपछिको त खाली खोल बोकेर लानु तपाईँहरूले किन यस्तो गाह्रो हो अब चाहिँ हामी झन्डै झन्डै यो ठाडो उकालोको लास्ट उकालोमा छौँ त्यो चाहिँ लास्ट उकालो होला भनेको त्यहाँभन्दा माथि फेरि अर्को उकालो रहेछ अब यो डाँडा फेरि काट्नु पऱ्यो अब आई होप यो चाहिँ लास्ट डाँडा होला अहिलेको त्यो माथि देखेको पनि लास्ट उकालो होइन रहेछ अब यो चाहिँ फाइनल साँच्चैको फाइनल उकालो है यो चाहिँ अब कफी एकदमै स्ट्रङ छ होइन यो चिसो भइरहेको छ एकदम चिसोको लागि बेस्ट छ अलिकति हिँड्न छ अब यहाँबाट कति घन्टा लाग्छ ब्यासमा पुग्नलाई लाग्छ नि यो 3 घन्टा जति हामी चाहिँ अब यो सम्भवतः लास्ट उकालो यसपछि चाहिँ तेर्पाया अनि ओह्रालो छ लास्टमा चाहिँ अहिले हामी 3602 मिटरमा छौँ हाम्रो अल्टिच्युड चाहिँ अनि हाम्रो टेम्परेचर चाहिँ 17.7 डिग्री सेल्सियस छ एकदमै हावा त एकदमै चिसो चलेर पानी पर्दैछ अब हामी उयार हुन्छ नि प्रेङ कि पानी चाहिँ नपरोस् रात साँझ पुगिन्छ हाम्रो पदयात्राको पहिलो दिन भाग्य र दुर्भाग्यको गजब सङ्गम हुन पुग्यो रात छिपिँदै जाँदा छार्कु बर्सिएर यात्रा निकै कठिन भयो पानी नै परेको भए हामी चिसोले बिरामी नै पर्न सक्थ्यौँ तर फेरि बाटैभरि सेताम्य परेको छार्कुले हाम्रो अनुभवी स्थानीय दाईहरूलाई पनि अल्मल्ल पारिदियो अँध्यारोमा बाटो पहिल्याउन नसकेर आधा घन्टा जति हरायौँ हामी हिँडे यसरी हिँडेको चाहिँ 1 घन्टाभन्दा बढी भइसक्यो बिस्तारै बडी पनि एक्जस्ट हुँदैछ चिसो पनि एकदम बढिरहेछ अब चाँडै नै खाना ठाउँ पुगेन भने चाहिँ ओह दिस इज टु मच पानी धन्न पानी परेको छैन तैपनि यो एकदमै चिसो छ मेरो मोबाइलको स्क्रिनमाथि हातमाथि मफलर टोपीमाथि जाँदा जाँदा यो हार्पो बसेर आइस नै आइस भइरहेछ पन्जा पनि चिसो न चिसो भइसक्यो अब लास्ट पुस फर द बेस क्याम्प हिउँ जस्तो पानी जसलाई चाहिँ छार्कु भन्छ त्यसले गर्दा चाहिँ हामी माबुमा एकछिन सानो कोट जस्तो मोत लागेर आगो तापेर त्यहाँबाट हिँडेको करिब 1.5 घन्टामा चाहिँ यो बिखे भन्ने ठाउँमा आइपुग्यौँ यो चाहिँ आजको हाम्रो रेस्ट स्टप यति गाह्रो भएको थियो यो ठाउँमा आइपुग्नु फेरि फिजिकल र मेन्टल इन्ड्युरेन्सको चाहिँ लिमिट क्रस भएको थियो क्या हिमालयन रोडिजमा त्यस्तै गर्छ होइन मान्छेहरूलाई ट्याक्कै हिमालयन रोडिज जस्तो माथिल्लो भेगका सबै याक गोठहरू तल झरिसकेका थिए धन्न बिकेचौरका खडक दाईलाई बेलैमा खबर पुगेछ हामी आउने थाहा पाएर दाल तरकारी तयार पारेर कुरिरहनु भएको रहेछ भात चाहिँ हामी पुगेपछि बल्ल बसाल्नु भयो झन्डै 3800 मिटर उचाइमा भएकाले भात पाक्ने बित्तिकै खाइहाल्ने चलन रहेछ बिर्खेचोर आज चाहिँ हाम्रो अब तिम्बुङ पोखरी जाने दिन हो यो बिर्खेचोरबाट चाहिँ 5 किलोमिटर छ भन्नुहुन्छ दाइहरूले अनि बाटो चाहिँ हल्का उकालो तर तेर्सो अनि उहाँहरूलाई 2 घन्टा भनेपछि हामीलाई चाहिँ त्यस्तै 4 घन्टा लाग्छ होला बाट पानी खाना आउने ठाउँ यहाँ हो यही पनि अब अलि दिनमा सुक्छ लगभग ओरदोरमा 2 घन्टा लाग्छ होला यो पानी पुर्याउनलाई हिमाली भेगको बाटोघाटो यसै पनि खाँजिएका हुन्छन्
हेर्दा त्यही नजिक देखिने ठाउँ पुग्न सोचेभन्दा धेरै समय लाग्ने गर्छ। तिम्बुङ पोखरीमा पूजा गर्ने विचार लिएर हामी खाली पेटै निस्केका थियौँ। उचाइ र भोक मिसिएको यात्रा सोचेभन्दा केही कठिन भयो। मौसम पनि हाम्रो अपेक्षा विपरीत बिहानैदेखि हुस्सुमय थियो। हुस्सुमा एक्लै दुक्लै हिँड्दा हराइने डर थियो। ढिलो हिँडेका साथीभाइलाई कुर्दै हामी सुस्तरी अगाडि बढ्यौँ। सबै नेपाल हो, यता डाँडादेखि यता उतापट्टि सिक्किम। हामी चाहिँ तिम्बुङ पोखरी अलमोस्ट पुगि नै सक्यौँ, तर यहाँको चलन प्रथा अनुसार चाहिँ यो काशीधारा, अहिले चाहिँ यहाँबाट पानी आएछैन, अन्त नर्मली चाहिँ काशीधारामा हात खुट्टा धोएर चोखिएर चाहिँ अनि तिम्बुङ पोखरीको दर्शन गर्ने चलन रहेछ। हामी आउँदा चाहिँ पानी नभएकोले काशीधारालाई ढोगेर अब तिम्बुङको दर्शन गर्न जाँदैछौँ। फाइनली वी मेड इट टु तिम्बुङ पोखरी। यस्तो टफ ट्रेल थियो होइन, अरू एपिसोडमा जस्तो यहीँ तिम्बुङ पोखरी अगाडि बसेर चाहिँ खान पोसिबल भएन, किनभने वेदर यस्तो छ, एकदम चिसो हावा चलिरहेको छ। सो दिस इज तिम्बुङ पोखरी फर यु। अहिले बिहे चौरमा हाम्रो खडक दाईको गोठमा छौँ, अनि दाईसँग यहाँ छोटो कुराकानी। अब छेत्री बाहुन राई लिम्बू जातिहरूले कसैले पनि यो याक नाक पालेको अहिलेसम्म हामीले पाएका छौँ, सुरुवात मैले नै गरेको। ब्रिटिसहरू घुम्न आउँदाखेरि ध्यान अनुसन्धानको टोली नै आएको अरे, त्यति बेला धातु सुनको गोर र सुनको गाई देखेँ अरे। छाया चाहिँ अहिले पनि सुनकै आकारको छ, तर त्यति बेला चाहिँ त्यो देखेर उँधोदेखि खोलेर पानी सुकाएर निकालेर लाने भएर ऊ ब्रिटिसहरूले त्यहाँ कुल्ली लाउँदाखेरि त्यो कुल्ली मरेको भनेर कुरा छ। अहिले च्यान पनि हामी चाहिँ अहिले पनि तपाईँहरूलाई पनि देख्न सक्नुहुन्छ। यो लिम्बूहरूको एउटा तिम्बु भनेको चाहिँ बन्दुक भन्दो रहेछ। तिम्बु पोखरीलाई चाहिँ अनि तिम्बुक भनेको चाहिँ बन्द पड्किनेलाई, अब त्यहाँ कस पापी नराम्रो मान्छे होइन, अब कोही त्यस्तो घटना हुने छ आफ्नो घरमा कसै आफ्नो नातो सम्बन्धमा भने त्यो पोखरी पड्किने पड्केकाले गर्दाखेरि तिम्बुकलाई तिम्बु पोखरी नेपालीमा पर्वते भाषामा विष्णु पोखरी भनेर पनि चिनिन्छ, विष्णु पोखरी भनेर पनि चिनिन्छ। अब कसैले ओ राम्रो सोचेर आएको छ भने आफूले पुग्ने, अब चिताएको कुरा पुग्ने भनेर पुर्खाहरूले पनि भन्थे, हुन पनि अहिले पनि धेरै मानिसहरू यहीको आस्थाले गर्दाखेरि आउनुभएको छ। कान्छे पोखरी उता लक्ष्मी पोखरी, यता थाङमा पोखरी उता यो एम्फुदिन साइडमा पर्छ, त्यही हाम्रो बोर्डर नै भनौँ, एम्फुदिन र यताको हाँडी पोखरी। हाँडी पोखरी सिक्किम नेक्स्ट हाम्रो बोर्डरकै तल्लापट्टि लक्ष्मी पोखरी, त्यसका उँधो पाडे जम्ल्या भन्छ, त्यहाँदेखि उतापट्टि मुजुर भन्छ,
एघारवटा जति पोखरी छन् शक्तिशाली नै पोखरीहरू. त्यो रङ्गिटतिर जान्छ लक्ष्मीको सिक्किम हुँदै इन्डिया जान्छ. यता तिम्बुकको हाम्रो यही यहाँ हुँदै काबेली तम्मरमै मिसिँदै जान्छ. मेरो सम्पर्क नम्बर चाहिँ खड्क भण्डारी भनेर अघि हजुर भनेकै छ होइन 97 41 40 46 08. त्यहाँमारामा कञ्चन र खिमका साथ म खड्क भण्डारी बिखेचोर ताप्लेजुङ घुमन्तेका लागि. हिजो मौसम खराब भएकोले गर्दा चाहिँ हाम्रो हाफ टिम चाहिँ तल काली खोला झर्नु भएको छ अनि हामी चाहिँ आज एकदमै वेदर खुलेकोले छेउछाउको ल्यान्डस्केप क्याप्चर गर्न माथि आएछौँ. हाम्रो टिमु पोखरीको सेकेन्ड डे ठुलो भन्ज्याङ यहाँदेखि माथि चाहिँ एउटा सानो डाँडा जस्तो छ यो पोइन्ट. त्यहाँदेखि चाहिँ पुरै हाम्रो यो हिमालयन हिमालयको झन्डै 180-270 degreesको पुरै भ्यू छ. अनि यो डाँडाको नाम चाहिँ सोद्धाखेरि दाइले नाम राखेको छैन भन्नुभयो होइन. त्यही भएर तपाईँहरूले हेरिरहनु भएको छ भने चाहिँ हामी चाहिँ अब कतिको पिकअप गर्छ तर यो डाँडाको नाम चाहिँ हामी अहिले लाइक घुमन्तै भ्यू पोइन्ट राख्दैछौँ. यदि तिम्बुङ पोखरी आउनुभयो भने चाहिँ एक दिन टाइम निकालेर हुन्छ कि कसरी हुन्छ किनभने तिम्बुङ पोखरी त्यहीँ पछाडि छ. यो डाँडा आउन चाहिँ तल गोठदेखि उकालो चढ्नुपर्छ. यो ठाउँ आएर यो ठाउँ हेर्नु भएन भने चाहिँ तपाईँहरूले एकदम रिग्रेट गर्नुहुन्छ. वर्थ इट सक्छौँ. गुड मर्निङ फ्रम काली खोला. हाम्रो तिम्बुङ पोखरीको ट्रेक चाहिँ सबै सकिएको छ अनि हामी यो काली खोलामा चाहिँ आज रेस्ट गर्ने दिन. बैतेनीमा गाडी चढ्न जाने हो हामी तर त्यहाँ जानलाई 2-3 घन्टा मात्रै लाग्ने भएकोले प्लस यो काली खोलामा चाहिँ एउटा एकदमै विचित्रको 80 पाइला भन्ने ढुङ्गा छ अरे. अब यहाँ माथि हो त्यो विचित्रको ढुङ्गा. विचित्रको ढुङ्गा नाम फाइनल गरिसक्नु भयो? हजुर. घोरलको पाइला हो होइन? हजुर. यो भालुको यो गाईको पाइला तपाईँको यो चाहिँ हो. यो पनि हो यो पनि दुईवटा. यो चरा चुरुङ्गीको यो ढुङ्गा पहिला चाहिँ होइन अब अग्रजहरू चाहिँ जुन हात्ती पाइले ढुङ्गाहरू भन्थे होइन अब त्यो ढुङ्गा चाहिँ अब अहिले हामीले चाहिँ यसको नामकरण चाहिँ विचित्रको ढुङ्गा भनेर नामकरण गरिसकेको छ होइन. त्यो अगाडि अग्रजहरूले भनेअनुसार यहाँ देवदेवताहरू चाहिँ रहने बस्ने होइन खेल्ने खाने अनि यहाँबाट चाहिँ उनीहरू भागभन्डा लगाएको ठाउँ कहाँ जाने कुन धाममा जाने भन्ने अब
कोही देउताहरू यता तिङमुङ पोखरी, कोही पाथीबरा, कोही सिदिङमा धाम। अघि बुवा हजुरबाहरूको भनेअनुसार चाहिँ यहाँ सोक्पाको पाइला भएको ढुङ्गो भनेर भन्नुहुन्थ्यो। हामी अब सानो बालक हुँदा थियौँ, बुवाहरूको भनाइअनुसार अब यी मासतिरबाट माघे सङ्क्रान्तिको बेला सोक्पा आएर यहाँबाट कराउँदै कराउँदै गएर तपाईँको पर लामीचोर पुग्यो, त्यहाँ करायो, त्यहाँबाट सिदिङमा हुँदै हुँदै उता तेर्से भन्ज्याङ काटो भनेर कथा गर्नुहुन्थ्यो बुवाहरू। त्यो हामीले पनि न्याय लिएर अहिलेसम्म त्यत्रो हेरेका थियौँ। यहाँ न्याय लिएर हेर्दाखेरि तपाईँको लगभग 100 जीव जनावरको नक्सा देखिन्छ। त्यसमध्येबाट पनि हामीले अब देखेका चिनेका 40-45 जनावरको चाहिँ यहाँ पुष्टि गर्न सकिन्छ। करिब करिब 70 अगाडि नै अब त्यस भेटेको कुरा पाइन्छ। यसो केही गाउँमा अप्रिय घटनाहरू हुनुपर्नेछ, ठुलो घटनाहरू हुनुपर्नेछ भने यसले छन्दा दिने होइन, अब गर्जने, आफै यसो थर्काउने हो, त्यस्तो खालको थियो अरे त्यतिखेर। यो ढुङ्गा चाहिँ कालीखोला गाउँदेखि आधा घन्टा दाहिनेपट्टि साइडमा छ। बाटो आउन चाहिँ केही अलि असहज भएकाले हजुरहरू यदि आउन चाहनुहुन्छ भने स्थानीयलाई सम्पर्क गरेर आउन सक्नुहुन्छ। त्यस्तो एकदम एक्स्ट्रा ढुङ्गा छ, एकदम अद्भुत ढुङ्गा, यसलाई चाहिँ मिस नगर्नु होला। हाम्रो चाहिँ स्ट्रङ रिकमेन्डेसन छ तिम्बुङ पोखरी आउँदाखेरि। केही अन्यल र केही दोधार बीच सुरु भएको थियो हाम्रो तिम्बुङ पोखरी यात्रा। सोसल मिडियामा तिम्बुङ पुगेकाहरूलाई सोद्धा पोखरी जाने समय घर्किसकेको र अब जान लगभग असम्भव नै हुने प्रतिक्रिया पाएका थियौँ। धन्न बेलैमा प्रकाशजी र कालीखोलाका वडा अध्यक्षज्यूसँग सम्पर्क भयो हाम्रो। हामीलाई जसरी पनि तिम्बुङ पोखरी घुमाउने प्रतिबद्धता वडा अध्यक्षज्यूले देखाउनु भएको थियो भने प्रकाशजीले पनि निरन्तर सम्पर्कमा रहेर जानकारी र आवश्यक सहयोग जुटाइदिनु भएको थियो। यसका लागि उहाँहरूलाई हाम्रो विशेष धन्यवाद छ। दुःख यसैमा छ, वडा अध्यक्षज्यूसँग हाम्रो भेट हुने मौका भने जुरेन। भौगोलिक रूपले नेपालको सबैभन्दा सुदूरपूर्वी जिल्ला हुन् ताप्लेजुङ र पाँचथर। दूरीको हिसाबमा सुदूरपश्चिमको दार्चुलादेखि निकै टाढा, तर यति लामो दूरी रहेका यी दुई ठाउँबीच धेरै समानता पायौँ हामीले। विकासका हिसाबमा पनि दुवै क्षेत्रको अवस्था लगभग उस्तै थियो, प्राकृतिक सुन्दरताको हिसाबमा पनि त्यस्तै। सबैभन्दा घतलाग्दो समानता थियो स्थानीयले देखाउने सौहार्दता र आफ्नोपन। पल्लो किराँत क्षेत्रमा अवस्थित ताप्लेजुङ र पाँचथर राई लिम्बू बाहुल जिल्ला हो। संयोगवश यात्राभरि हाम्रो उठबस भने बढी समय क्षेत्रीय समुदायका स्थानीयहरूसँग भयो। बोलीचाली सुदूरको घुसा गाउँभन्दा निकै फरक थियो, तर गाउँलेहरूले देखाउने सद्भाव दुरुस्तै त्यही। कालीखोला माथिको 80 पाइले विचित्र ढुङ्गो हेर्न उकालो लाग्दा बाटोभरि सबैले सोध्नुहुन्थ्यो, खाना भयो, नभएको भए यहीँ खाएर जाउँ। थुप्रै ठाउँमा चिया पिउने निम्तो पायौँ। ढुङ्गा हेरेर झर्ने क्रममा जिन्दगीभरिकै मिठो मोही खुवाउनु भयो एक स्थानीय परिवारले। तिम्बुङ पोखरी उकालो लाग्दा पनि गोठ भएका दाजुभाइहरूको मिठो भाइचारा अनुभव गर्यौँ। हामीलाई पैसा तिर्ने ग्राहक नभई टाढाबाट आएका पाहुना कुटुम्ब झैँ व्यवहार गर्नुहुन्थ्यो। यी सबका लागि दुर्गा दाई, कृष्णबानिया दाई, उहाँको परिवार र सम्पूर्ण कालीखोलावासी दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो हृदयदेखिको आभार। तिम्बुङ पोखरी क्षेत्र साँच्चै अलौकिक छ। यससँग जोडिएको कथा र किम्बदन्ती उत्तिकै रोचक। यो क्षेत्रभरि धेरै ताल तलैया छन्, जसमध्ये हामी केवल दुईमा मात्रै पुग्यौँ। सगरमाथादेखि कञ्चनजङ्घा जस्ता सर्वोच्च शिखरको दृश्यावलोकन, दुर्लभ हाब्रे अथवा रेड पाण्डा, डाँफे र अन्य विभिन्न जीव जनावर, चराचुरुङ्गीको उपस्थिति, बहुमूल्य जडीबुटी र बोट बिरुवाको प्रचुरता यो क्षेत्रको अर्को विशेषता हो। पर्याप्त प्रचार प्रसार र आवश्यक पूर्वाधारका कमीले निकै ओझेलमा परेको छ यो ठाउँ। तीर्थयात्रा र पदयात्राको बेजोड सम्मिश्रण हो यो यात्रा। चिडियाखाना बाहेक अरू ठाउँमा डाँफे देख्नु भएको छैन भने पनि पुग्नुहोला तिम्बुङ पोखरी। भाग्यले साथ दिए रेड पाण्डा नै, नत्र एक दुईचोटि राष्ट्रिय चरी डाँफे चाहिँ पक्कै देख्नुहुनेछ। पश्चिमा संस्कृति र सहरीकरणले लोप हुँदै गइरहेको नेपालीपन र समाज नजिकबाट अनुभव गर्न पनि पुग्नुहोला एकचोटि। एक पटकको यात्राले धित मर्ने ठाउँ होइन तिम्बुङ पोखरी। तिहार लागिसकेकाले हामी हतार हतार फर्किन बाध्य भयौँ, तर मनको तिर्सना अझै मेटिएको छैन। फेरि एकचोटि चाँडै नै पुग्नेछौँ हामी तिम्बुङ पोखरी।
घुमन्तेको पूर्वाञ्चल यात्रा चाहिँ हामी यहीँ टुङ्गाउँदैछौँ। तिम्बुङ पोखरी, पाँच थर, ताप्लेजुङ र यो काली खोलाको बारे केही जानकारी हामीले सक्दो भिडियोमा इन्क्लुड गरेका छौँ। अनि अर्को एउटा एकदमै जरुरी कुरा, तपाईँहरूको गाउँठाउँमा पनि यस्तै लुकेको थाहा नभएको ठाउँहरू छ भने हामीलाई कमेन्टमा लेखेर अथवा फेसबुकमा, वेबसाइटमा इमेल पनि गर्न सक्नुहुन्छ। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँलाई भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। घुमन्ते अनि भिडियो मन पर्यो भने लाइक, सेयर, सब्स्क्राइब। ल एक दुई तिन दादै क्यामारा का साथ क्यामारामा कञ्चन खिम खड्क भण्डारी बिखे चोर ताप्लेजुङ घुमन्तेका साथ क्यामेरामा नि होइन अझै भुलिने रहेछ क्यामेरा राम्रो छ कि होइन क्यामेरामै त हो नि हजुरलाई म फेरि सिकाउँछु हजुर एडिट गर्दा त हुँदैन र क्यामेरामा भन्नु त क्यामेरामा कञ्चन र खिमका साथ हजुर भन्नु भन्नु क्यामेरामा कञ्चन र खिमका साथ म होइन म भनेको चाहिँ हजुर भन्ने हजुर हजुर क्यामेरामा कञ्चन र खिमका साथ खड्क भण्डारी हजुर ठाउँको नाम बिखे चौर ताप्लेजुङ घुमन्ते टेलिभिजनका लागि अझै भोलि नि यसो भन्दै म ल्याउँछु कि लेखेर दिनु न होइन म ल्याउँछु यहाँ किच्याउ छैन नि त त्यहाँ नहेर्नु बरु उहाँ दाईलाई हेर्नु ल उहाँलाई हेरेर भन्नु ल सजिलोसँग क्यामेरा कासा नहेर्नु क्यामेरा कासा क्यामेरामा खिम कञ्चन खड्क खड्क भण्डारी घुमन्ते टोली ए बिखे चौर ताप्लेजुङ यहाँ बिक्री भन्यो म अब यहाँ फेरि यसलाई अहिले गर्न सकिन्छ सकिन्छ म अब नि है भन्नु है क्यामेरामा क्यामेरामा कञ्चन र खिमका साथ कञ्चन र खिमका साथ खड्क भण्डारी म खड्क भण्डारी हजुर बिखे चौर हजुर अनि ताप्लेजुङ घुमन्ते टेलिभिजनका लागि फेरि भन्नु त क्यामेरामा क्यामेरामा कञ्चन र खिमका साथ साथ खड्क भण्डारी बिखेचोर ताप्लेजुङ घुमन्ते टेलिभिजनका लागि क्यामेराका साथ होइन होइन म यहाँ सुरुदेखि त क्यामेरामा क्यामेरामा कञ्चन खिम साथ म खड्क भण्डारी बिखेचोर ताप्लेजुङ घुमन्ते टेलिभिजनका लागि अब भन्नुहुन्छ अब नसिकाइ भन्नुभयो अब आफै एक्लै क्यामेराका क्यामेरामा कञ्चन कञ्चन र खिम म खड्क भण्डारी बिखेचोर ताप्लेजुङ घुमन्ते टोली टेलिभिजन छात क्यामेरामा कञ्चन र खिमका साथमा खड्क भण्डारी बिखेचोर ताप्लेजुङ घुमन्तेका लागि गोखास छोटकारीमै अब भनिहाल्नु भनिदिनु न क्यामेरामा कञ्चन र खेम म खड्क भण्डारी बिखे चौर ताप्लेजुङ घुमन्तेका लागि टेलिभिजन भाइ यसमा कुन मिल्छ त्यसरी